उनीहरूसँग छलफल गरेका कुराहरूलाई लिएर चाहिँ बाबुआमासँग पनि बोलचाल बन्द हुने त्यस्तो अवस्था पनि सृजना भएको छ। तर त्यसलाई मैले एकदम सकारात्मक रूपमा किन लिएको छु भनेदेखि त्यो कम्तीमा एउटा सृजनशीलतामा त्यो परिणत हुन्छ, आज नभए भोलि, भोलि नभए पर्सि सृजनशीलतामा परिणत हुन्छ भन्ने मलाई त्यस्तो लागेको छ। र नयाँ पुस्ता बाबुआमा चाहनुहुन्छ अब यसले पढोस्, सेक्सन अफिसरको जागिर खाओस्, अथवा यहाँ पुलिसमा अथवा आर्मीमा जागिर खाओस् भन्ने चाहनुहुन्छ। तर छोराछोरी के चाहन्छ भनेदेखि होइन म त विदेश जान्छु, म मलेसिया जान्छु, म अफ्रिका जान्छु, म अमेरिका युरोप जान्छु, अथवा यस्तो यस्तो गेम एप बनाउँछु, यस्ता यस्ता कुराहरू चाहिँ केटाकेटीहरूले सोचिरहेको हुन्छ। उसले एउटा मात्रै एप बनाउन सक्यो भनेदेखि ऊ चाहिँ धेरै धेरै पैसा कमाउन सक्छ भन्ने उसले चाहिँ एउटा कल्पना गरेको हुन्छ। एउटा विद्यार्थी, भारतीय विद्यार्थी जसले हटमेल बनायो, 1996 मा हटमेल निर्माण गर्यो, त्यो मान्छेले तपाईँको एक वर्षमा त्यसको हटमेल चाहिँ $400 मिलियन त्यो हटमेल किनिदियो अमेरिकाले, माइक्रोसफ्टले नै किनिदियो है, $400 मिलियन। र त्यो पुरा उसलाई त्यो कम्पनीलाई ट्रान्सफर नहुन्जेलसम्म चाहिँ उसले के गर्यो भनेदेखि त्यही मान्छेलाई चाहिँ सिइओ बनाएर राख्यो र एक वर्षमा त्यो मान्छेले चाहिँ हटमेलको आफ्नो सम्पूर्ण जिम्मेवारी उसलाई ट्रान्सफर गरिसकेपछि अनिखेर उसले आफूलाई त्यहाँबाट विथड्र गर्यो। त्यो भनेको के हो भनेदेखि एक वर्षमा $400 मिलियन कमाउनु चान्चुने कुरा होइन। र अहिलेको हरेक न्यू जेनेरेसनको मान्छेले यस्तै यस्तै कुरा सोचेर बसिरहेको छ। उसले एउटा गेम एप मात्रै बनाउन सक्यो भनेदेखि, अथवा भन्नुहोस् न पबजी बनाउन सक्यो भने, अथवा त्यस्तै मैले भनेको होइन टिकटक जस्तो बनाउन सक्यो भनेदेखि उसले लाखौँ करोड रुपियाँ कमाउन सक्छ भन्ने किसिमले चाहिँ उनीहरू अहिले नयाँ जेनेरेसनले त्यसरी सोचिरहेको छ। र क्रिएटिभ राइटिङ पनि त्यस्तै खालको एउटा विषय हो। मैले यहाँलाई भनौँ त्यो ललिता भन्ने उपन्यास जसले लेख्यो, म उसको बारेमा अलिकति, त्यो त मैले पढ्दाखेरि धेरै पहिले पढेको थिएँ, अलिकति अश्लील जस्तो लागेको थियो। अश्लील उपन्यासको रूपमा मान्छेहरूले त्यति बेला अलिअलि पढेका थिए, म पनि त्यही अश्लील नै होला भनेर पढेको। तर त्यस्तो त होइन रहेछ। त्यो भ्लादिमिर नोभाकोभ त भयङ्कर विद्वान मान्छे रहेछ, र त्यो त अमेरिका कर्नेल युनिभर्सिटीमा पढाउन गएको रहेछ। त्यो रुसको मान्छे, फ्रान्स हुँदै कर्नेल युनिभर्सिटीमा पढाउन गएको रहेछ। र उसले 1950s मा ऊ त्यहाँ जोइन गर्यो र उसले त्यो उपन्यास लेख्यो। उपन्यास लेखिसकेपछि के गर्यो भनेदेखि 5 वर्षमा उसले यति धेरै पैसा कमायो त्यो उपन्यासका कारणबाट। र ऊ चाहिँ वास्तवमा भन्दाखेरि त्यहाँबाट चाहिँ कर्नेल युनिभर्सिटी छोडेर, अमेरिका छोडेर ऊ त्यो पैसा लिएर गएर स्विजरल्यान्डमा मजासँगले बस्यो। अहिले वास्तवमा भनेदेखि युवाहरूले अमेरिकामा अथवा अरू ठाउँका युवाहरूले चाहिँ यदि राम्रो खालको सृजना गर्न सके, उनीहरू चाहिँ एकदम गहिरो तरिकाले चाहिँ समाजको विश्लेषण गर्न सके भनेदेखि, समाजको अध्ययन, इतिहासको अध्ययन गर्न सके भनेदेखि उनीहरू चाहिँ त्यसै गरी ठुला मान्छे हुन्छन्, त्यसै गरी ठुल्ठुला सर्जक हुन्छन् भन्ने अहिले धेरै चर्चा छ। त्यसैले हामीले चाहिँ नयाँ नयाँ मान्छेहरूलाई, नयाँ पनि पुराना पनि मान्छेहरूलाई चाहिँ अब धेरै नै एकदम प्रेरित गर्नुपर्ने छ। नेपालबाट पनि त्यस्ता ठुल्ठुला राइटरहरू निस्किउन् भनेर चाहिँ हामीले चाहिँ मेहनत गर्नुपर्छ भन्ने सोचका साथ पनि हामीले यो क्रिएटिभ राइटिङ सोसाइटी गठन गऱ्यौँ। र यसको अर्को उद्देश्य के छ भनेदेखि हामी यहाँ राम्रा चिजहरू प्रकाशन पनि गर्छौँ, हामी देशभरि प्रशिक्षण दिँदै पनि हिँड्छौँ, हामी जुमबाट अथवा अरू भर्चुअल माध्यमबाट पनि हामी प्रशिक्षण दिन्छौँ, र व्यक्तिगत अथवा सामूहिक भेटघाटमा पनि हामीले चाहिँ क्रिएटिभ राइटिङ सम्बन्धी हामीले मान्छेहरूसँग अन्तर्क्रिया गर्छौँ र इन्सपायर गर्छौँ भन्ने खालको हाम्रो सोचाइ हामीले बनाएका छौँ। आखिर त यो क्रिएटिभ राइटिङ कसरी बन्छ? के हो यो क्रिएटिभ राइटिङ? अब अहिले त फ्याक्ट र फिक्सनसँग, रिसर्चसँग जोडिएर आएको छ यो क्रिएटिभ राइटिङ। यदि सर्वजा हातमा कुनै एउटा मुद्दा छ, त्यो मुद्दाले तपाईँलाई एकदम स्ट्राइक गरेको छ भनेदेखि त्यो मुद्दाको सुरुदेखि अन्तिमसम्म
अन्तिमसम्म त्यसको स्टडी गरेर त्यसको विषयमा चाहिँ राम्रो साहित्यिक भाषामा ड्रामाटाइजेसन गर्दै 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 यदि त्यो मुद्दाको बारेमा चाहिँ राम्रै चाहिँ एउटा उपन्यास लेख्यो भनेदेखि अहिले त्यही नै त्यस्तै चिजहरू चाहिँ धेरै चर्चामा चल्तीमा आउन सक्छन्, किनभने त्यसले धेरै मार्केट पाउन सक्छ, किनभने त्यस्ता चिजहरू चाहिँ अहिले संसारमा धेरै चलेका पनि छन् भन्ने मलाई लागेको छ। मैले त्यस्तो पढेको पनि छु। र फेरि पनि के हो क्रिएटिभ राइटिङ भनेको के हो, मसँग इभेन्ट पनि छ, मसँग क्यारेक्टर पनि छ, मसँग हिस्ट्री पनि छ, मसँग नलेज पनि छ, म आफ्नै जीवनमा धेरै चिजहरू भोगेको पनि छु, मानौँ धेरै भोगेको छु, धेरै साहसिक यात्राहरू गरेको छु। तर पनि मैले एकदम राम्रो क्यारेक्टर, यो एकदम स्ट्राइकिङ क्यारेक्टर, यो चरित्र एकदम राम्रो हुनसक्छ भनेर चाहिँ त्यो चरित्रलाई चाहिँ मैले चाहिँ ल्याएको पनि छु आफ्नो राइटिङमा। तर पनि म लेखक बन्न सक्दिनँ। किन लेखक बन्न सक्दिनँ? के छ? किनभनेदेखि मैले त्यसलाई राम्ररी ड्रामाटाइजेसन गर्न सकेको छैन र मैले राम्रो भाषामा लेख्न सकेको छैन, मैले त्यहाँ फिलिङ हाल्न सकेको छैन भन्ने कुरा हो। र क्रिएटिभ राइटिङले के गर्छ भनेदेखि हामीसँग अरू तमाम राइटिङका विशेषताहरू हामी क्रिएटिभ राइटिङमा समावेश गर्छौँ। गर्दा गर्दै पनि हामी क्रिएटिभ राइटिङमा के चिजलाई बढी इभोक गर्छौँ भनेदेखि फिलिङलाई, इमोसनलाई, इमेजिनेसनलाई धेरै इभोक गर्छौँ। अनि त्यो भयो भने मात्रै त्यो चिज एकदम हाई टाइपको हुन्छ र त्यो क्रिएटिभ राइटिङ हुन्छ भन्ने मेरो मान्यता हो र संसारको अहिलेको मान्यता पनि त्यस्तै हो। र म यहाँलाई एक दुईवटा उदाहरणहरू प्रस्तुत गर्न चाहन्छु। एक दुईवटा उदाहरण के प्रस्तुत गर्न चाहन्छु भनेदेखि यी चिजहरू मैले पटक पटक विभिन्न ठाउँमा भनेको पनि छु। यो एउटा मेरो पब्लिस्ड आर्टिकल पनि रहेछ। एउटा लडविग बोर्न भन्ने मान्छेको एउटा एसे द आर्ट अफ बिकमिङ ओरिजिनल राइटर इन 3 days, मैले यो स्क्रिन पनि सेयर गर्छु। द आर्ट अफ बिकमिङ एन ओरिजिनल राइटर इन 3 days भन्ने एउटा एसे रहेछ। त्यो एसे चाहिँ कसैले सिग्मन्ड फ्राइडलाई दिएछ, यो पढ, यो 4-5 पेजको एसे रहेछ, यो पढ भनेर चाहिँ सिग्मन्ड फ्राइडलाई दिएछ। अनि सिग्मन्ड फ्राइडले त्यो हेरेपछि त्यो एसे त भयङ्कर रहेछ भनेर उनले चाहिँ त्यो आफूसँग त्यो एसे चाहिँ 50 वर्षसम्म उनले त्यो एसे प्राप्त गरेको, 50 वर्षसम्म पनि उनले त्यो एसे पढिरहेछन्, हेरिरहेछन्। किनभने त्यसमा के लेखेको रहेछ भनेदेखि तिमी कसरी ओरिजिनल राइटर हुन सक्छौ भन्ने कुरा चाहिँ उनले इन्स्ट्रक्ट गरेको रहेछ। कसरी इन्स्ट्रक्ट गरेको रहेछ भनेदेखि एउटा पिस अफ पेपर ल्याऊ र तिमीलाई तिम्रो मनमा जे आउँछ लेख्न सुरु गर। आज लेख, अहिलेको घन्टा लेख, 3 घन्टापछि फेरि लेख, बेलुका फेरि लेख, भोलिपल्ट फेरि लेख, अनि केही पेजहरू तिमीले चाहिँ त्यसरी लेख। 3 दिनसम्म तिमीले लेखिराख। तिमीलाई जे आउँछ मनमा, जे आउँछ त्यसरी लेखिराख। 3 दिन पछाडि तिमीले चाहिँ एकचोटि फेरि त्यो चिज आफूले पढ अथवा आफ्ना बाबुआमाको अगाडि त्यो पढेर सुनाऊ। तिमीलाई आफूलाई के महसुस हुन्छ भनेदेखि तिमी आफू 3 दिनमा एउटा ओरिजिनल राइटर भएको तिमीलाई महसुस हुनेछ भनेर त्यो उसमा लेखेको रहेछ। र त्यो एसे, त्यो 3-4 पेजको एसेले सिग्मन्ड फ्राइडलाई समेत एउटा राइटर बनाउन, एउटा मनोविज्ञानवेत्ता बनाउनलाई ठुलो सहयोग गरेछ भन्ने कुरा चाहिँ चर्चामा छ र त्यसलाई मैले यहाँ कोट पनि गरेको छु। त्यस्तै एकजना राइटर लोरी मुर भन्ने, अब त्यो आइमै त उनी चाहिँ कति 1957मा जन्मेकी रहेछन्, म त 1960मा जन्मेको हुँ। र 1957मा जन्मेकी महिला ठुलो राइटर भएर चाहिँ अहिले चाहिँ एकदम संसारमा हाई भइरहेकी रहेछन्। र म त 1960मा जन्मेको मान्छे। अब 3 वर्षपछि मैले हाई हुन सक्छु कि सक्दिनँ, अथवा राइटर बन्न सक्छु कि सक्दिनँ, मेरो लागि यस्ता कुराहरू चाहिँ
चुनौतीका कुरा अथवा हामी सबैका लागि त्यस्ता चुनौतीका कुरा हुन सक्छन्। उनले एउटा लेख लेखेकी रहेछन्, एउटा कथा लेखेकी रहेछन्। त्यो कथाको नाम हो हाउ टु बिकम ए राइटर। त्यो हाउ टु बिकम ए राइटर भन्ने लेखमा पनि उनले त्यसै गरी भनेकी छन्। एउटा यङ कुनै लेखक लेखिकालाई अथवा कुनै केटा अथवा केटीलाई तिमी एकदम मनमा आएका कुराहरू लेख, तिमीले सुनेका कुराहरू लेख, तिमीले रिसर्च गरेका कुराहरू लेख, तिमीले पत्र पत्रिकामा सुनेका कुराहरूको सिनप्सिस लेख। लेख्दै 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 जाऊ र तिमी 1-2 दिनभित्र त्यो लगेर चाहिँ तिमीले आमाको अगाडि भान्सामा तिम्रो आमा जहाँ काम गर्नुहुन्छ त्यहाँ बसेर तिमीले आफूले लेखेको कुरा खुरुखुरु सुनाऊ। तिमीलाई आफैलाई के महसुस हुन्छ भने तिमी राइटर भइसकेछौ भन्ने महसुस हुन्छ भनेर चाहिँ उनले त्यसरी चाहिँ त्यो कथामा लेखेकी रहेछन्। त्यो कथा हामीले पढाउनु पनि पर्थ्यो मास्टर्समा। र यसबाट के थाहा हुन्छ भनेदेखि मैले जहिले पनि 2टा कोटेसन आफूले भन्ने गरेको छु मान्छेहरूको अगाडि। एउटा चाहिँ सिन्सियरिटी इज द सोर्स अफ अल जिनियस, म्यान वुड बी क्लेभरर इफ ही वेयर मोर मोरल। सिन्सियरिटी इज द सोर्स अफ अल जिनियस। सबै प्रतिभाहरूको चाहिँ स्रोत चाहिँ के हो त भनेदेखि सिन्सियरिटी हो, नियमितता। नियमित रूपले कुनै काम तपाईँ गरिरहनुहुन्छ भनेदेखि त्योभन्दा ठुलो प्रतिभा केही पनि हुन्न। दोस्रो कुरो चाहिँ त्यो धेरै चर्चामा धेरै मान्छेहरूले जहिले पनि घरमा काम गर्ने ठाउँमा जहाँ पनि भन्ने गरेको के छ भनेदेखि जिनियस इज 99% पर्सपिरेसन एन्ड 1% इन्सपिरेसन। प्रतिभा चाहिँ 99% चाहिँ पसिना बगाउने हो प्रतिभा भनेको, र 1% मात्रै कसैबाट सिकेर, कसैबाट प्रेरित भएर, कसैबाट चाहिँ एकदम उत्प्रेरित भएर चाहिँ विकास हुने कुरा हो। त्यस कारणले प्रतिभा भनेको चाहिँ मेहनतबाटै हुन्छ। र एउटा मलाई चेस सिकाउने एकजना मेरो गुरुले भन्नुहुन्थ्यो, तिमी यो फर्मुला छोडिदेऊ, यताबाट A4 होस् कि जो4 होस् कि जेसुकै होस्, तिमीले यो सबै फर्मुला छोडिदेऊ र त गहिरो गरी सोचेर खेल। जत्रो सुकै जान्ने मान्छे पनि तिमीसँग हार्न सक्छ अथवा तिमी उसँग बराबरीमा जान सक्छौ भन्ने। त्यसले गर्दाखेरि चाहिँ राम्ररी कल्पना गर्ने हो भने, राम्ररी सोच्ने हो भने, एकै ठाउँमा बसेर चाहिँ एकदम राम्रो चिन्तन गर्ने हो भनेदेखि त्यति बेला नै राइटर हुन, त्यसबाट चाहिँ राइटर हुन पनि सकिन्छ, त्यसबाट चाहिँ खेलाडी पनि हुन सकिन्छ। त्यो साधना, त्यो अभ्यास सबभन्दा महत्त्वपूर्ण कुरा हो। लेखनमा पनि सबभन्दा महत्त्वपूर्ण कुरा त्यही हो भन्ने मलाई लाग्छ। अब यहाँ अहिले हामीले यहाँहरूलाई के लाग्न सक्छ भनेदेखि यो कुरा त हामीले पहिले पनि सुनेको जानेकै कुरा, यो कुनै नयाँ कुरा होइन भन्ने यहाँलाई लाग्न सक्छ। हो, अहिले हामी यहाँ कुनै नयाँ कुरा भनिरहेका छौँ, यिनै जानेकै कुरा भनिरहेका छौँ भन्ने मलाई लागिरहेको छ। र के छ भनेदेखि कुनै चिजलाई प्रस्तुत गर्दाखेरि कसरी प्रस्तुत गर्ने, कुनै चिजलाई कसरी प्रस्तुत गर्ने। मैले चाहिँ क्रिएटिभ राइटिङ पढेपछि मैले आफ्ना केही विद्वान साथीहरूसँग 4वटा पेपर भनौँ न, 4वटा कोर्स मैले चाहिँ क्रिएटिभ राइटिङको पढेको हो। र त्यो पढिसकेपछि मैले केही विद्वान साथीहरूसँग बसेर चाहिँ सरसल्लाह गरेर अब नेपाल जाँदैछु, नेपालमा चाहिँ क्रिएटिभ राइटिङका कुराहरू चाहिँ सेयर गर्नुपर्ने छ। धेरै ठाउँमा युवा युवतीहरूलाई चाहिँ ओरिएन्टेसन गर्नुपर्छ। केबाट सुरु गरौँ त? हामीले चाहिँ ल यो नोभेल नै लेख्नु पऱ्यो भने अथवा स्टोरी लेख्नु पऱ्यो भनेदेखि केबाट सुरु गर्ने? नोभेलमा त हामीसँग चाहिँ प्लट हुन्छ, क्यारेक्टर हुन्छ, सेटिङ हुन्छ, टोन एन्ड एटमोस्फियर हुन्छ, डायलग हुन्छ। के चिजबाट सुरु गर्ने भनेर चाहिँ मैले चाहिँ साथीहरूसँग छलफल गरेको थिएँ। र साथीहरूले मलाई बडा राम्रो सल्लाह दिनुभएको थियो। एकदम विद्वान साथीहरूले उहाँहरूले के भन्नुभएको थियो भनेदेखि एउटा चिजबाट सुरु गर्नुहोस्, तपाईँले कुनै एउटा चिजबाट सुरु गर्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो एउटा चिज भन्ने हो के हो त भन्दाखेरि उहाँहरूले सबभन्दा धेरै फोकस केमा गर्नुभयो भने तपाईँले अरू चिजमा फोकस नगर्नु। प्लटबाट सुरु गर्दाखेरि चाहिँ प्लट मेरो अब यो प्लट कसरी डेभलप गर्ने यस्तो उस्तो भनेर चाहिँ सुरु गर्नुभयो भनेदेखि ओरिएन्टेसनमा फसिन्छ।
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सेटिङ हो। सेटिङबाट सुरु गरेपछि कथा आफै विकास भएर आउन सक्छ र त्यो सेटिङ अनुकूलको कथा विकास हुन सक्छ। जति धेरै सेटिङमा हामी काम गर्छौँ त्यति धेरै हामी राइटिङ गर्न सक्छौँ भन्ने खालको साथीहरूको चाहिँ सोचाइ रह्यो। सेटिङ भनेको चाहिँ अब जस्तै हामीसँग कस्ता कस्ता सेटिङ हुन्छन्, हामी त पहिले पढ्थ्यौँ नि, जस्तै अर्बन सेटिङ हुन्छ, रुरल सेटिङ हुन्छ, अथवा अर्बन एन्ड रुरल सेटिङ हुन्छ भनेर चाहिँ हामी पढ्थ्यौँ। अब त हामीसँग धेरै खालका सेटिङहरू आउन थालिसके। हामीसँग चाहिँ स्पेस सेटिङका कुरा छन्, अहिले हामीसँग वाटर सेटिङका कुरा छन्, हामीसँग चाहिँ धेरै अन्य जङ्गल सेटिङका कुरा छन्, हामीसँग माउन्टेन सेटिङका कुरा छन्। हिजो मात्र मैले धन सरसँग चाहिँ त्यो शिखरको ढुङ्गा भन्ने किताब मलाई एकचोटि हेर्न दिनु फेरि भनेर चाहिँ मैले उहाँसँग भने। किनभनेदेखि त्यो शिखरको ढुङ्गा भन्ने किताब तपाईँहरूको आफ्नो मूल्याङ्कनमा जे जस्तो होला, त्यो राम्रो किताब छ भन्ने मैले त्यसको एउटा समीक्षा पनि लेखेको छु। र त्यसमा के छ भनेदेखि टोटल किताबमा पटक एउटा च्याप्टरमा पनि पटक उहाँले चाहिँ माउन्टेन सेटिङको कुरा गर्नुभएको छ। र त्यो माउन्टेन सेटिङको कुरा गर्दाखेरि मलाई के लाग्यो भनेदेखि अब उहाँले यो कथा यसरी विकास गर्दै हुनुहुन्छ होला, राइटरले यसरी यो कथाको विकास गर्दै छन् होला भन्ने त्यसरी चाहिँ हामी अनुमान गर्न सक्छौँ। र त्यो अत्यन्त सेटिङको लागि त्यो अत्यन्त महत्त्वपूर्ण, माउन्टेन सेटिङको लागि अत्यन्त महत्त्वपूर्ण किताब रहेछ भन्ने मलाई लाग्यो। र हामीले सेटिङबाट काम सुरु गऱ्यौँ भनेदेखि मलाई लाग्छ हामी धेरै सेटिङमा हामी काम गऱ्यौँ भनेदेखि एउटा परिपक्व राइटरले गर्ने भनेको नि सेटिङमा काम हो। सेटिङमा काम गर्न सक्छु कि सक्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र म अर्को कुरा चाहिँ के हो भनेदेखि अब हामी क्यारेक्टर स्केच चाहिँ गर्छौँ। हामीलाई धेरै फट्टसँगले हामीलाई क्यारेक्टर स्केच नै गर्न मन लाग्छ। किनभनेदेखि हामी कुनै पात्रलाई हामी भिलेन देखाउन चाहन्छौँ, एन्टागोनिस्ट देखाउन चाहन्छौँ, अथवा कसैलाई प्रोटागोनिस्ट देखाउन चाहन्छौँ, अथवा हामी भिलेनसँग काम गर्ने, भिलेनसँग चाहिँ जोडिएर काम गर्ने क्यारेक्टर फोइल देखाउन चाहन्छौँ, अथवा हिरोसँग जोडिएर काम गर्ने, हिरोको जस्तै काम गर्ने कन्फिडेन्ट पात्र देखाउन चाहन्छौँ। त्यसरी कसैलाई चाहिँ हामी राउन्ड क्यारेक्टरको रूपमा, डाइनामिक क्यारेक्टरको रूपमा प्रस्तुत गर्न चाहन्छौँ, कसैलाई चाहिँ स्टेटिक क्यारेक्टरको रूपमा प्रस्तुत गर्न चाहन्छौँ। तर स्टेटिक क्यारेक्टर हुने बित्तिकै त्यो चाहिँ डाइनामिक क्यारेक्टर हुने बित्तिकै त्यो चाहिँ जहिले पनि हिरो नै हुन्छ भन्ने होइन, स्टेटिक क्यारेक्टर हुन्छ भन्ने बित्तिकै त्यो चाहिँ जहिले पनि भिलेन नै हुन्छ भन्ने होइन। तर बेसिकली अब डाइनामिक क्यारेक्टर, राउन्ड क्यारेक्टर चाहिँ के हुन्छ भनेदेखि ऊ गाउँबाट आउँछ, मानौ ऊ गाउँबाट आउँछ, होटलमा काम गर्छ, म्युजिक सिक्छ, के सिक्छ, अनि बिस्तारै बत्तीको उज्यालोमा पढ्न थाल्छ। बत्ती प्रष्टसँगले देखिएको बत्तीमा पढ्यो भनेर चाहिँ मान्छेहरूले गाली गर्न सक्छन्। अनि गोर्कीका जस्तै तपाईँले उसले चाहिँ ऐनाबाट चाहिँ बाहिरपट्टि प्रकाश फ्याँकेर चाहिँ बाहिर गएर चाहिँ उसले चाहिँ पढ्न थाल्छ। त्यसरी चाहिँ एउटा बिस्तारै या त राइटर हुन्छ, या धनी मान्छे हुन्छ, या समाजलाई सहयोग पुर्याउने खालको चाहिँ राम्रो मान्छे हुन्छ। त्यसरी हामी चाहिँ क्यारेक्टरहरूको विकास गर्छौँ। अनि क्यारेक्टरको हामीलाई चाहिँ हतार के लाग्छ भनेदेखि हामी हतार क्यारेक्टरको विकास गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। तर त्यस्तो होइन रहेछ। पहिले सेटिङमा काम गरिसकेपछि सेटिङले नै क्यारेक्टर कस्तो विकास हुन लागिरहेछ भनेर चाहिँ सिकाउने रहेछ भन्ने मलाई त्यस्तो लागेको छ। अब प्लटमा काम गर्दाखेरि चाहिँ अलिक परिपक्व राइटरले प्लट त अब त्यसको चाहिँ विभिन्न चरणहरू हुन्छन्। त ड्रामामा पनि त्यही हुन्छ, उपन्यासमा पनि त्यही हुन्छ, स्टोरीमा पनि त्यही हुन्छ। क्रमशः एक्सपोजिसन, सुरुवात कसरी गर्ने, कम्प्लिकेसन, अनि जटिलतामा कसरी, स्टोरीको जटिल मोडमा कसरी लैजाने, अनि क्लाइमेक्स कहाँनिर लगेर एकदम चुचुरामा पुर्याउने, अनि त्यसपछि एन्टी क्लाइमेक्स फलिङ एक्सनमा, डिनुमङमा हामी कहाँ लगेर पेरिपेटियमा लगेर कहाँ कसरी झार्ने, र फाइनली रिजोल्युसन त्यो ट्राजिक रिजोल्युसन हुन्छ कि कमिक रिजोल्युसन हुन्छ कि अब अथवा ट्राजिक कमिक रिजोल्युसन हुन्छ कि त्यस्तो खालको रिजोल्युसनमा लगेर हामी प्रस्तुत गर्ने
भन्ने खालको हाम्रो चाहिँ सोचाइ हुन्छ। हामी अलिक बढी फेरि यो प्लटमा हामी धेरै इमोसनल भइहाल्छौँ र प्लटमा काम गर्दाखेरि अत्यन्त होसियारीपूर्वक हामीले काम गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। म आफै पनि लेख्ने कोसिस गर्छु। अहिले मैले धेरै पढेँ यो क्रिएटिभ राइटिङमा, तर मलाई चाहिँ वास्तवमा भनेदेखि ती सब कुराहरूलाई कसरी मैले त्यो चर्चामा ल्याउने, कसरी ती चिजहरूलाई हाइलाइट गर्ने। जस्तै अहिले मैले एउटा यो ट्रेजेडी सेलिब्रेसन भन्ने उपन्यास लेख्न खोजिरहेको छु। त्यो बहुत महत्त्वपूर्ण विषयमा मैले लेख्न खोजिरहेको छु। त्यसमा चाहिँ माओवादी जनयुद्ध पनि परोस्, मधेस आन्दोलन पनि परोस्, शहीदहरूका कुरा पनि परून्, विदेशमा गएर काम गर्ने नेपालीहरूको बारेमा पनि कुराहरू पनि परोस्, काठको बाकसमा लासहरू नेपाल फर्केर आएका उनीहरूका सपनाहरू त्यसरी चाहिँ काठको बाकसमा आएका परिवारहरू चाहिँ परिवारका सपना सबै चकनाचुर भएका कुराहरू पनि त्यसमा परून् भनेर एउटा ट्रेजेडी सेलिब्रेसन दुखान्त महोत्सवको बारेमा म लेख्न चाहिरहेको छु। तर म ती चिजहरूलाई, ती घटनाक्रमहरू, मलाई सबै घटनाक्रम थाहा छ, मलाई पात्र पनि थाहा छ, मसँग थोरै दिन इमेजिनेसन पनि छ, तर म त्यो त्यसलाई उपन्यासको रूपमा विकासै गर्न सक्दिनँ। के कमी छ मसँग भाषा पनि अलिअलि छँदैछ। के कमी छ भन्दाखेरि मसँग त्यो चिजलाई संयोजन गर्ने मसँग चाहिँ क्षमता छैन, कला छैन, र साँच्चै भनेदेखि ड्रामाटाइजेसन छैन। र मैले यो प्लटको बारेमा कहिलेकाहीँ हुँदाखेरि मैले आफ्नो थेसिसमा पनि यस्तै कुरा लेखेका थिएँ। प्लट, द हार्ट अफ द प्लट, हार्ट अफ द novel is a plot. Heart of the novel is plot. Heart of plot is action. Heart of action is conflict. Heart of conflict is violence. And violence must be artistic. Violence must be beautiful. र आर्टमा देखिएको जुन भाइलेन्स छ, ह्यामलेटमा देखिएको भाइलेन्स छ, र ओथेलोमा देखिएको जुन भाइलेन्स छ, त्यो चाहिँ आर्टिस्टिक हुनुपर्छ, ब्युटिफुल हुनुपर्छ, र मात्रै त्यो चाहिँ साहित्य हुन्छ। त्यस कारणले हार्ट अफ कन्फ्लिक्ट इज भाइलेन्स, एन्ड द्याट भाइलेन्स सुड बी द्याट भाइलेन्स मस्ट बी आर्टिस्टिक, मस्ट बी ब्युटिफुल। अनि त्यसो भयो भने मात्रै त्यो वर्क चाहिँ डिग्निफाइड हुन्छ। त्यसरी राइटरले धेरै कुराहरूलाई संयोजन गर्न सकेका छ। एउटा राइटरको कुरा मैले नाउँ यहाँ चर्चामा गरिनँ, नोबेल पुरस्कार पाएका राइटर हुन्। एउटा पुलको बारेमा कुरा गर्छन्, पुलवारी पुलपारी, पुलवारी पुलपारी, पुलवारीका घटनाहरू पुलपारीका घटनाहरू गरेर चाहिँ उनले चाहिँ लेख्दा लेख्दै एकदम ठुलो राइटर बनिहाल्यो नि है, ठुलो राइटर बनिहाले, ठुलो लेखक बनिहाले। त्यसले गर्दाखेरि चाहिँ हामीसँग त्यो चिज छ कि छैन, त्यो चिज डेभलप गर्ने क्षमता छ कि छैन, त्यो चिज डेभलप गर्ने कसरी होला भन्ने किसिमको चाहिँ मैले सोचिरहेको छु। अहिले हामीले चाहिँ म यसो सोच्दाखेरि कहिलेकाहीँ के लाग्छ भनेदेखि यो ऋषिमुनिहरूले किन गएर चाहिँ तपस्या गरेको होलान्। त्यहाँ राक्षसले थुप्रै ऋषिमुनिहरू खाए अरे, बाघ भालुले पनि थुप्रै ऋषिमुनिहरू खायो अरे, फेरि पनि तिनीहरूलाई के को टेन्सन परेर त्यो चौतारोमा गएर चाहिँ तपस्या गरेका, के को चिन्तन गरेका भन्ने कहिलेकाहीँ मलाई त्यस्तो लाग्छ। अनि अहिले त हामी के सोचिरहेको छौँ भने लाइब्रेरीमा बस्दा पनि हुन्छ, कम्प्युटरमा बस्दा पनि हुन्छ, त्यहाँ गएर चिन्तन गर्दा पनि हुन्छ, त्यहाँ बसेर चिन्तन गर्दा पनि हुन्छ, चौतारो मुनि बसेर चिन्तन गर्नुपर्छ भन्ने त्यस्तो लाग्छ। तर होइन रहेछ। मसँग यति धेरै विषयवस्तु, ल भन्नुहोस् न, जनयुद्धदेखिका अहिलेसम्मका घटनाहरू, नेपालका घटनाहरू चाहिँ मिलाएर लेख्नको लागि यी सबै चिज मलाई थाहा छ, पात्र पनि थाहा छ, सबै चिज मलाई थाहा छ, तर पनि म किन लेख्न सकिरहेको छैन भन्दाखेरि मसँग चिन्तनको अभाव छ, साधनाको अभाव छ। त्यति बेला मलाई साँच्चै पिपलको बोटमा नि बसेर चिन्तन गर्नुपर्ने, 2-4 घन्टा चिन्तन गर्नुपर्ने आवश्यकता छ। हामीले यसै गरी सबै चिज हुँदाहुँदै पनि हामी त्यो कलालाई अथवा त्यो प्लटलाई, त्यो सेटिङलाई एउटा चिन्तनको संयोजनमा, चिन्तनबाट एउटा चिजमा, एउटा आर्टिस्टिक संयोजनमा, कलात्मक संयोजनमा ल्याउन सक्यौँ भने मात्रै हामी राइटर हुन सक्छौँ भन्ने मलाई त्यस्तो लाग्छ। अर्को कुरा चाहिँ के छ भनेदेखि हामी लेख्न त लेख्छौँ, तर कसरी लेख्ने, के चिज छ, जस्तै कसरी प्रस्तुत गर्ने, आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने एउटा हामीलाई जहिले पनि त्यो कन्सेप्ट त्यस्तो खालको हामीसँग चिन्तन हुन्छ। एउटा जेम्स जोयसले के भनेका छन् भनेदेखि राइटर भनेको चाहिँ के हो त भन्दाखेरि, राइटर भनेको चाहिँ
उनले भन्छन् the artist, like the god of creation, remains within or behind or beyond or above his handiwork, invisible, refined, out of existence, indifferent, peering his fingernails. राइटर चाहिँ एउटा लेखनमा चाहिँ के हो भनेदेखि साँच्चै हो भनेदेखि एउटा गड जस्तै क्या गड हामीले कल्पना गर्छौँ यो सबै चिज गडले चाहिँ म्यानेज गरिरहेको छ उसले आफ्नो ल्याबमा बसेर हाम्रा सबै चिजहरूलाई चाहिँ मोनिटर गरिरहेको छ र सबै चिजलाई सञ्चालन गरिरहेको छ भन्ने खालको यस्तो खालको चाहिँ हामी सोचाइ छ नि गडको बारेमा ठिक त्यसै गरी एउटा लेखकले जब लेख्न सुरु गर्छ उसले के गर्छ भनेदेखि ऊ चाहिँ आफ्नो ह्यान्डिवर्क आफ्नो कलाको या त माथि या तल या पछाडि अथवा कहीँ नदेखिने ठाउँमा अथवा कहीँ अलिअलि देखिने ठाउँमा बसेर उसले चाहिँ सबै चिजलाई व्यवस्थापन गरिरहेको हुन्छ कलालाई त्यो व्यवस्थापन गरिरहेको हुन्छ भनेर चाहिँ जेम्स जोइसले भन्छन्। अब यसमा पनि हामीले लेख्दाखेरि चाहिँ के हामीसँग इमेजिनेसन अथवा फिलिङ अथवा इमोसन मात्रै काफी छ यो चिज मात्रै काफी छ अथवा त्योभन्दा बाहेक हामीसँग के चाहिन्छ भन्ने हामीलाई कहिलेकाहीँ लाग्छ। धेरै हामी चाहिँ कल्पना गर्न सक्छौँ हामीसँग धेरै फिलिङ छ हामी कसैलाई प्रेम गर्छौँ प्रेम कस्तो गर्छौँ भने हर पलको सम्झना हर धुकधुकीको माया भनेर हामी चाहिँ यति धेरै व्यक्त गर्न सक्छौँ व्यक्त गर्छौँ यो के त्यो चिजबाट मात्रै साहित्य बन्छ त्यो चिजबाट राम्रो साहित्य त्यतिबाट मात्रै राम्रो साहित्य बन्छ भन्ने कुरा चाहिँ हामीसँग चाहिँ कहिलेकाहीँ क्वेसन आउन सक्छ। यसमा चाहिँ हामीले जानेकै कुराहरू चाहिँ दुईवटा कन्सेप्ट एउटा चाहिँ वर्ड्सवर्थियन कन्सेप्ट हैन अर्को चाहिँ टिएस इलियटको कन्सेप्ट अर्को चाहिँ यो स्पोन्टेनियस ओभरफ्लो अफ पावरफुल फिलिङ्स वाला यो वर्ड्सवर्थ वाला कन्सेप्ट हामीसँग चाहिँ एकदम पावरफुल फिलिङ भयो भने स्पोन्टेनियसली हामी त्यसलाई लेख्यौँ भने अथवा कुनै ठाउँमा गएर चाहिँ नेचरलाई देख्यौँ फुलको प्रशंसा गऱ्यौँ बादलको प्रशंसा गऱ्यौँ माउन्टेनको प्रशंसा गऱ्यौँ एकदम फ्लो आयो र त्यो नै साहित्य बन्छ भन्ने खालको एउटा कन्सेप्ट छ। अर्को चाहिँ होइन त्यसरी कहाँ हुन्छ हामीसँग त लामो ट्रेडिसन छ धेरै पहिलेदेखि हामीले चाहिँ ट्रेडिसन लिएर आएको छौँ धेरै कुरा हामीले चाहिँ इनहेरिट गरिरहेको छौँ हामीसँग ठुलो लेगासी छ र एउटा कुरा चाहिँ हामीले त्यो सबै लेगासीलाई त्यो ट्रेडिसनका कुराहरूलाई सबै चिजहरूलाई समेट्ने कोसिस गर्नुपर्छ र हामीसँग भएको इन्डिभिजुअल ट्यालेन्ट पनि त्यसलाई क्याटलिस्टको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ। भनेको मतलब हामीले कुनै चिजलाई ग्रहण गऱ्यौँ समाजलाई ग्रहण गऱ्यौँ र त्यो समाजलाई हाम्रो दिमागभित्र ल्यायौँ र दिमागबाट त्यो भित्र ल्याएर चाहिँ हामीले फेरि त्यसलाई समाजलाई दिउँ भन्ने कि कोभिडले गर्दाखेरि साहित्य बन्छ कुनै चिजबाट लियौँ र त्यसपछि दिमागमा हामीलाई त्यो दिमागलाई टर्निङ पटको रूपमा चाहिँ हामीले प्रयोग गऱ्यौँ र त्यसमा मथिङ्गलमा त्यो दिमागमा एकदम मथेर हामीले चाहिँ फेरि नयाँ प्रडक्टको रूपमा चाहिँ हामीले समाजलाई दियौँ भनेदेखि त्यो साहित्य बन्छ अथवा कुनै पनि त्यो साइन्टिफिक इन्भेन्सन पनि बन्छ कुनै पनि डिस्कभरी पनि बन्छ हिस्ट्री पनि बन्छ हामीले चाहिँ त्यसरी चाहिँ गऱ्यौँ भनेदेखि त्यो प्रडक्ट चाहिँ सच्चा प्रडक्ट हो भन्ने खालको एक खालको अर्को खालको चिन्तन पनि छ। त्यो चाहिँ टिएस इलियटवाला चिन्तन हो र वर्ड्सवर्थको चिन्तन र टिएस इलियटको चिन्तन दुइटै हामीसँग साथसाथै छन् र ती दुइटै चिन्तनहरूलाई हामीले चाहिँ लियौँ र एकातिर फिलिङलाई इमोसनलाई हामीले इभोक गऱ्यौँ भनेदेखि र अर्कोतिर हामीले ट्रेडिसनलाई लिएर आयौँ हामीले कल्चरलाई लिएर आयौँ हाम्रा चाहिँ तमाम चिजहरू चाहिँ हामीलाई जुन पिता पुर्खादेखि हामीले चाहिँ जे सिक्दै आएका छौँ हामीसँग भएका चिजहरू चाहिँ तिनीहरूलाई पनि हामीले चाहिँ साहित्यमा चाहिँ डेभलप गऱ्यौँ भनेदेखि त्यो नै एकदम राम्रो साहित्य बन्छ। अब हामी वर्ड्सवर्थको मात्रै चिन्तनले अथवा टिएस इलियटको मात्रै चिन्तनले चाहिँ अब कुनै राम्रो साहित्यकार बन्छौँ भन्ने खालको नसोचेर यतातिर वर्ड्सवर्थको चिन्तन पनि र अर्कोतिर टिएस इलियटको चिन्तन पनि हामीले मिलाएर जानुपर्छ र साथसाथै हामी चाहिँ के छ भनेदेखि हामीले रिसर्च पनि प्रशस्तै गर्न सक्नुपर्छ। हामी अहिले चाहिँ एक ठाउँमा बसेर त्यत्तिकै लेख्न सक्दैनौँ हामी चाहिँ
बजार जानु पर्यो, बजारमा देखेका कुराहरूलाई चाहिँ ल्याउँदै लेख्नु पर्यो, बुढाबुढीहरूसँग अन्तर्क्रिया गर्नु पर्यो, उनीहरूलाई पनि उनीहरूका बारेमा पनि लेख्नु पर्यो, युवा युवतीहरूसँग चाहिँ अन्तर्क्रिया गर्नु पर्यो, वैदेशिक रोजगारीमा गएका मान्छेहरूसँग पनि अन्तर्क्रिया गर्नु पर्यो र अत्यन्त धेरै लाइब्रेरीमा बसेर रिसर्च गरेका होमवर्क गरेका मान्छेहरूसँग पनि अन्तर्क्रिया गर्नु पर्यो र ती सम्पूर्ण चिजहरूलाई चाहिँ लिएर चाहिँ हामी साहित्य लेख्न सक्यौँ भने नेपाली भाषामा लेख्दाखेरि हामी कमजोर साहित्यकार बन्छौँ, अङ्ग्रेजीमा लेख्दाखेरि चाहिँ ठुलो साहित्यकार बन्छौँ भन्ने होइन। नेपाली भाषामा राम्रो चिज लेख्न सक्यो भने भनौँ न हामीसँग चाहिँ मुनामदन कति छ र, सानो त छ नि होइन। त्यसै गरी हाम्रो बसाइ कत्रो छ र, यत्रै सानो त छ नि होइन। द ओल्ड म्यान एन्ड द सी भन्ने चाहिँ हेमिङवेको किताब कत्रो छ र, त्यही 60-70-80 पेजको किताब त छ नि। अथवा हार्ट अफ डार्कनेस जेम्स के अरे कनराडको कत्रो छ र, यत्रै 125 पेजको त छ नि। तर तिनीहरूले संसार पिटेका छन्। कसरी पिटेका छन् भन्दाखेरि उनीहरूले धेरै मेहनत गरेका छन्, त्यसमा धेरै होमवर्क गरेका छन्, धेरै अब्जर्भ गरेका छन्, माइनोटली कुनै चिजलाई, कुनै मान्छेहरूको चाहिँ गतिविधिलाई, त्यो सेटिङलाई असाध्यै गहिरो गरी अध्ययन गरेका छन्। सेटिङ नि हेर्नुहोस् न, द ओल्ड म्यान एन्ड सीमा कस्तो सेटिङ छ, सी सेटिङ, वाटर सेटिङ, कस्तो सेटिङ, भयङ्कर सेटिङ। वाटर सेटिङमा त्यो नोभेल कम्प्लिट भएको छ र त्यो नोभेल चाहिँ संसारको एकदम धेरै राम्रो नोभेल भएको छ। एउटा मान्छे चाहिँ लन्डनमा चाहिँ स्विमर रहेछ, अनि एउटा रेस्टुरेन्टमा चिया खाजा खायो। अब यहाँबाट चाहिँ फलानु ठाउँमा जान कति टाइम लाग्छ भनेर सोध्यो। 1 किलोमिटर जति छ भनेपछि उसले चाहिँ त्यो गाडीको बाटो अथवा ट्याक्सीबाट होइन, साइकलबाट होइन, मोटरसाइकलबाट होइन, टेम्स रिभरमा सट्टसँग पस्यो, स्विमिङ गरेर 1 किलोमिटर पर पुग्यो, फेरि त्यहाँ एउटा होटलमा अथवा एउटा ठाउँमा, एउटा बजारमा पुग्यो, अनि त्यहाँ एकछिन बस्यो र अब यहाँबाट फलानु ठाउँमा जान कति टाइम लाग्छ, यति टाइम लाग्छ, यति किलोमिटर छ भनेपछि उसले फेरि टेम्स रिभरमा सट्टसँग गयो, पौडी खेल्यो, अनि त्यहाँ पुग्यो। अनि त्यसै गरी त्यो टोटल त्यो स्टोरी चाहिँ वाटर सेटिङमा छ र त्यो स्टोरी चाहिँ त्यसको संयोजन, त्यसको फिलिङ, त्यसको वाटरप्रतिको जुन लगाव, एट्याचमेन्ट है, र त्यो क्यारेक्टरको डेभलपमेन्ट नै यस्तो छ कि त्यो एउटा राम्रो स्टोरी बनेर गएको छ। र त्यस्तै गरी हामीले पनि हाम्रा चिजहरूलाई चाहिँ सेटिङलाई धेरै मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्छ। र सेटिङमा हामीले मेहनत गर्न सक्यौँ भने सेटिङबाटै निक्लिन्छ नि सिम्बल, सेटिङबाटै निक्लिन्छ नि त्यसको डेस्क्रिप्सन, ब्युटी सबै सेटिङबाट निक्लिन्छ नि। सेटिङबाटै निक्लिन सक्छ नि फिलिङ। सेटिङ, फुलको बारेमा चर्चा गर्नुभयो भने, चराचुरुङ्गीको बारेमा चर्चा गर्नुभयो भनेदेखि त्यहाँ तपाईँले चाहिँ नराम्रो क्यारेक्टरको बारेमा क्यारेक्टर सृजना गर्दै हुनुहुन्छ र त्यो क्यारेक्टरको नराम्रो भावनाको बारेमा सृजना गर्दै हुनुहुन्छ र होइन, एकदम राम्रो भावनाको सृजना गर्दै हुन्छ। नराम्रो चिजको पहिरोको बारेमा कुराकानी गर्नुभयो अथवा अरू नै कुराको राक्षसको बारेमा कुराकानी गर्नुभयो भनेदेखि, अथवा हाड खोड एकदम धेरै मान्छेहरू मारिएका, जनावरहरू मारिएका कुनै चिजको दृश्यको बारेमा, गाँजा तस्करी गरेको बारेमा, गाँजा थुपारेको बारेमा कुराकानी गर्नुभयो भनेदेखि, त्यो सेटिङको बारेमा कुराकानी गर्नुभयो भने तपाईँले निश्चित रूपमा ब्याड क्यारेक्टरको बारेमा चर्चा गर्दै हुनुहुन्छ भन्ने त्यस्तो रहेछ। त्यसरी चाहिँ डेभलप गर्न सकिन्छ भन्ने हाम्रो स्थापित मान्यता हो। र अर्को कुरा चाहिँ के छ भनेदेखि हामी कसरी हाम्रो राइटिङ चाहिँ राम्रो हुनसक्छ भन्ने हामीले सोच्यौँ। म एउटा चाहिँ तपाईँहरूले चाहिँ सायद रिसर्च पेपर पनि धेरै लेख्नु भएको छ, रिसर्च पेपर लेख्दा होस् अथवा कुनै निबन्ध लेख्दा होस् अथवा कुनै साहित्य लेख्दा होस्, तपाईँहरूसँग अथवा हामीसँग के चाहिने रहेछ भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा रिसर्च पेपर लेखेँ क्यानाडामा, यही क्रिएटिभ राइटिङ केही मलाई टर्म पेपर लेख्नु परेको थियो। टर्म पेपर लेख्दाखेरि चाहिँ अब म त पिएचडी गरेर नेपालमा पिएचडी गरेको छु भन्नु त भनिरहनु परेन। अनि मैले टर्म पेपर लेखेँ, रिसर्च पेपर भनौँ न, रिसर्च पेपर लेखेँ, तर मेरो नम्बर राम्रो आएन। राम्रो नआएपछि मैले चाहिँ त्यहाँ गएर प्रोफेसरलाई भनेँ, अनि हेर्नुहोस् त मैले सारा मान्छेहरूको कोट पनि गरेको छु, यहाँ रेफरेन्स पनि प्रशस्त दिएको छु,
बिब्लियोग्राफी पनि राम्रो बनाएको छु, रेफरेन्स पनि राम्रो दिएको छु, वर्क साइटेड पनि राम्रो छ मेरो, यसको ब्याकग्राउन्ड पनि राम्रो छ, सबै मेथोडोलोजी मिलाएको छु। तर पनि मेरो पेपरमा किन राम्रो नम्बर आएन भनेर चाहिँ मैले सोधेँ। सोद्धाखेरि चाहिँ उनले भने तपाईँको पेपरमा त केही पनि छैन भने। किन केही पनि छैन, म त यसरी राम्रो लेखेको छु त भन्दाखेरि चाहिँ उनले के छ भने तपाईँले के चिजसँग कम्पेयर गर्नुभयो यो राइटरको, कोसँग कम्पेयर गर्नुभयो। मैले एउटा दक्षिण अमेरिकी भनौँ न, अमेरिकी तर दक्षिण अमेरिकी मेक्सिकन ब्याकग्राउन्डको राइटरको बारेमा मैले लेखेको थिएँ। तर उनले मलाई त्यसरी सोध्नु, अनि सोधेपछि अनि मलाई झल्यास म भएँ, के रहेछ त, ओहो राम्रो रिसर्च पेपर लेख्नुको लागि के गर्नुपर्दो रहेछ साहित्यमा भन्दाखेरि चाहिँ मलाई यहीँ नेपालमा पढाउनु भएको थियो श्रीधर लोहनी सरले, हामीलाई पढाउनु भएको थियो राम्रो रिसर्च पेपर लेख्नको लागि, राम्रो समीक्षा लेख्नको लागि अथवा राम्रो साहित्य लेख्नको लागि हामीसँग दुईवटा कुरा चाहिन्छ। एउटा एलियनेसन, अर्को प्यारलिजम। के रहेछ त्यो भन्दाखेरि एलियनेसनमा चाहिँ तपाईँले त्यो राइटरको बारेमा तपाईँले जानेका कुराहरू सुरु लेख्नुभयो, अनि प्यारलिजम तपाईँसँग चाहियो नि, कम्पेरिसन चाहियो नि, यो राइटर यस कारणले ठुलो मान्छे हो, देवकोटा यस कारणले ठुला मान्छे हुन्, महान कवि हुन्, किनभने सिद्धिचरण श्रेष्ठसँग तुलना गर्नु पर्यो, लेखनाथ पौडेलसँग तुलना गर्नु पर्यो, अरू राइटरसँग तुलना गर्नु पर्यो, शेलीसँग तुलना गर्नु पर्यो, अनि यी भारतका राइटरसँग तुलना गर्नु पर्यो, अनि अरू विकसित भएका लेखकहरूसँग पनि देवकोटालाई तुलना गरेपछि अनि नै उनलाई महाकवि भन्न सक्यो, नत्र त कहाँ महाकवि भन्न सक्यो। के आधारमा महाकवि भन्ने, मलाई के को तुलना गरेर, केसँग तुलना गरेर महाकवि भन्ने। प्यारलिजम एकदम चाहिने छ र रिसर्च पेपरमा होस् अथवा साहित्यमा होस्, साहित्य लेख्दाखेरि पनि राम्रो साहित्य लेख्नको लागि हामीसँग एलियनेसन र प्यारलिजम चाहिने रहेछ भन्ने कुरो मैले त्यहाँबाट सिकेँ। अनि त्यो पेपर मैले नयाँ बनाएँ र मलाई चाहिँ राम्रो मार्क्स प्राप्त भयो र यस्तो कुरा रहेछ। अनि अर्को कुरा चाहिँ बत्ती बन्द भयो। अर्को कुरा चाहिँ अब हामी पोइन्ट अफ भ्यूमा धेरै हाम्रो छ। मैले अहिले पछिल्लोचोटि लेखेका उपन्यासहरूमा चाहिँ मैले फर्स्ट पर्सन न्यारेटिभ प्रयोग गरेको छु। फर्स्ट पर्सन न्यारेटिभ पनि कसरी प्रयोग गर्ने, फर्स्ट पर्सन न्यारेटिभ के हो, फर्स्ट पर्सन चाहिँ अब्जर्भर हो कि, फर्स्ट पर्सन चाहिँ आफै क्यारेक्टर हो कि, अनि फर्स्ट पर्सन चाहिँ उसले चाहिँ एडिटोरियल ओम्निसाइन्स दिइरहेको छ कि, फर्स्ट पर्सनले चाहिँ यो चाहिँ सेलेक्टिभ ओम्निसाइन्स दिइरहेको छ कि, अथवा फर्स्ट पर्सनले मेयर ओम्निसाइन्स दिइरहेको छ कि, फर्स्ट पर्सनले क्यामेरा पिक्चर दिइरहेको छ कि, अनि फर्स्ट पर्सनले प्यानोरामा दिइरहेको छ कि, अथवा अरू पनि कुनै न्यारेटरले कस्तो खालको पोइन्ट अफ भ्यू दिइरहेको छ भन्ने कुरो चाहिँ हामीले चाहिँ त्यसलाई स्टडी गरेर त्यसको बारेमा समीक्षा लेख्दाखेरि पनि र समीक्षा नलेखेका बेला पनि हामी आफै राइटर भएर लेखेका बेला पनि हामीले ती कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। यदि तपाईँ आफै क्यारेक्टर भएर चाहिँ त्यहाँ लेखिरहनु भएको छ भनेदेखि तपाईँ आफै या त प्रोट्यागनिस्ट हुनुहुन्छ या माइनर क्यारेक्टरको रूपमा अरू नै प्रोट्यागनिस्ट क्रिएट गरेर तपाईँले चाहिँ अन्तर्क्रियात्मक एउटा चाहिँ सृजना गरिरहनु भएको छ। र त्यो पोइन्ट अफ भ्यूमा पनि अलिकति हामीले छलफल, हामीलाई पोइन्ट अफ भ्यूको बारेमा हामीलाई धेरै मान्छेहरूले सिकाएका छैनन् र मैले तपाईँहरूसँग यो पेज नम्बर पनि दिएको छु, स्टेनबर्गको पेज नम्बर 22 बाट मैले यो चिजहरू चाहिँ यहाँ राखेको छु। एउटा चाहिँ यो पोइन्ट अफ भ्यू अति आवश्यक छ र हामी धेरै त्यही ओम्निसाइन्स न्यारेसन अनि ओम्निसाइन्स न्यारेसन अनि सेलेक्टिभ ओम्निसाइन्स यस्तै उस्तै हामीले चाहिँ भन्ने गरेका छौँ 3-4। तर होइन, हामीले चाहिँ अलिक विस्तृत रूपमा राम्ररी चाहिँ यो न्यारेसनको बारेमा छलफल गर्दाखेरि चाहिँ म यहाँहरूलाई भन्दैछु। एउटा चाहिँ यो एडिटोरियल ओम्निसाइन्स जति बेला चाहिँ तपाईँ एकदम थर्ड पर्सन
चिजलाई प्रेजेन्ट गर्नुहुन्छ अथवा एडिटरको जस्तो तरिकाले प्रेजेन्ट गर्नुहुन्छ। अर्को चाहिँ न्युट्रल ओम्निसाइन्स, तपाईँको आफ्नो भूमिका चाहिँ एकदम न्युट्रलको रूपमा चाहिँ न्युट्रल भएर चाहिँ त्यहाँ प्रस्तुत गर्नुहुन्छ क्यारेक्टरलाई। अनि आई एज विटनेस, आई चाहिँ तपाईँको प्रोट्यागोनिस्ट होइन, आई चाहिँ विटनेस मात्रै हो भनेर चाहिँ यदि प्रस्तुत गर्नु भने आई एज विटनेस भयो, फर्स्ट पर्सन न्यारेसन भने आई एज विटनेस भयो। अनि अर्को चाहिँ आई एज प्रोट्यागोनिस्ट अर्को पोइन्ट अफ भ्यू भयो। अर्को चाहिँ मल्टिपल सेलेक्टिभ ओम्निसाइन्स, मल्टिपल सेलेक्टिभ ओम्निसाइन्स भनेको चाहिँ 3-4वटा क्यारेक्टर तपाईँ प्रस्तुत गर्नुहुन्छ अनि ती 3-4वटा क्यारेक्टर चाहिँ उत्तिकै जान्दछन्, उनीहरूले एकअर्कासँग कम्युनिकेसन गरिरहेका छन्, उत्तिकै जान्दछन्। मल्टिपल सेलेक्टिभ ओम्निसाइन्स प्रस्तुत गर्नुहुन्छ। अर्को चाहिँ सेलेक्टिभ ओम्निसाइन्स, जस्तै भर्जिनिया वुल्फले चाहिँ मल्टिपल सेलेक्टिभ ओम्निसाइन्स प्रयोग गरेछन् भनेदेखि जेम्स जोइसले चाहिँ सेलेक्टिभ ओम्निसाइन्स प्रयोग गर्छन्। उनले चाहिँ खास क्यारेक्टरहरूले मात्रै जान्दछन्, अरूले सबैले जान्दैनन् भन्ने खालको चाहिँ तरिकाले चाहिँ उनले प्रस्तुत गर्छन्। र भर्जिनिया वुल्फको चाहिँ 5वटा महिला उनले क्यारेक्टर प्रस्तुत गरेन् भने ती सबै इक्वाली उनीहरू चाहिँ एकदम इन्टरेक्ट गरिरहेका छन् अथवा कम्युनिकेट गरिरहेका छन्, साइकोलोजिकल कम्युनिकेसन गरिरहेका छन्, अथवा इक्वाली उनीहरूले आफ्ना किसिमका चाहिँ डायलगहरू आफ्ना किसिमका सिचुएसनहरू प्रस्तुत गरिरहेका छन् भन्ने चाहिँ त्यो चाहिँ मल्टिपल सेलेक्टिभ ओम्निसाइन्स भयो। द ड्रामेटिक मोड, अनि ड्रामाटाइजेसन गर्ने ड्रामेटिक मोड एउटा एक खालको चाहिँ पोइन्ट अफ भ्यू हुन्छ। त्यसलाई चाहिँ ड्रामेटिकली डायलग जस्तो बनाएर चाहिँ ड्रामेटिकली सिचुएसनलाई अचानक चेन्ज गर्ने त्यस्तो खालको चाहिँ पोइन्ट अफ भ्यू पनि प्रस्तुत गर्न सकिन्छ। र अर्को चाहिँ क्यामेरा ओम्निसाइन्स, सट्ट देखेको कुराहरूलाई चाहिँ फोटो जस्तो प्रस्तुत गर्ने। एउटा नोभेलिस्टले फोटो जस्तो प्रस्तुत गरिदिन्छ सबै चिजहरूलाई, त्यस्तो खालको चाहिँ ओम्निसाइन्स पनि हामी यहाँ प्रयोग गर्छौँ। 1 2 3 4 5 6 7 8 8वटा 8 पोइन्ट्स अफ भ्यू है। र त्यसरी मैले यहाँहरूलाई भने। अब स्टेप्स के स्टेप्सहरू प्रयोग गर्ने भनेर चाहिँ मैले अलिकति डेभलप गर्न खोजिरहेको छु। सबभन्दा पहिले त अब हामी चाहिँ मैले यसमा केही क्लासहरू चाहिँ क्लास 1, क्लास 2, क्लास 3 बनाएर चाहिँ भनेर चाहिँ प्रस्तुत गरेका थिएँ यो राइटिङमा चाहिँ। अब सबभन्दा पहिले हामीले चाहिँ कसरी चाहिँ राइटिङ गर्न सुरु गर्ने, कसरी राइटिङ गर्न सुरु गर्ने, के भएर राइटिङ हुन्छ, के भएर राइटर हुन्छ, के भएर केही पनि नपढेको मान्छे राइटर बनिरहेको हुन्छ अथवा धेरै पढेको मान्छे पनि राइटर बनिरहेको हुँदैन, के हो त्यो भन्दाखेरि चाहिँ उसँग चाहिँ तपाईँको एउटा रिफ्लेक्सन कुनै सोसाइटी उसले देख्यो अथवा कुनै नेचर देख्यो, उसले कुनै अर्को चिजसँग उसले देख्यो, त्यो चिजलाई उसले चाहिँ त्यो चिजको रिफ्लेक्टेड भर्सन अथवा रिफ्लेक्सन चाहिँ उसको दिमागमा पर्यो, उसले चाहिँ त्यो चिजलाई ग्राप्स गर्यो। सबभन्दा पहिले त्यो चिज चाहिँ रिफ्लेक्सनको रूपमा आउँछ। अनि दोस्रो चाहिँ हामीसँग के छ भनेदेखि अब रिफ्लेक्सन आइसकेपछि, जस्तै तपाईँहरूले स्ट्रिम अफ कन्सियसनेस पढ्नु भएको छ। स्ट्रिम अफ कन्सियसनेसमा के छ भन्दाखेरि सिम्बल हुन्छ, सेन्स पर्सेप्सन हुन्छ होइन, अनि मात्रै तपाईँको पछि वर्ड आउँछ। अनि प्री स्पिच लेभलमा स्ट्रिम अफ कन्सियसमा चाहिँ वर्ड भनेको चाहिँ के हो भनेदेखि वर्ड चाहिँ अनस्पोकन हुन्छ। वर्ड चाहिँ एउटा इमेज मात्रै हुन्छ। इमेज, सिम्बल एन्ड सेन्स पर्सेप्सन, स्ट्रिम अफ कन्सियसनेसका 3वटा विशेषता। त्यो तीनवटा चिजबाट चाहिँ हामीलाई रिफ्लेक्सन प्राप्त भयो। सेन्स पर्सेप्सन, इमेज एन्ड सिम्बलबाट हामीलाई चाहिँ त्यो रिफ्लेक्सन प्राप्त भयो। अनि त्यसपछि हामी वर्डको लेभलमा गयौँ। वर्डको लेभल, वर्ड चाहिँ तपाईँको चाहिँ सबै उसमा हुँदैन। सेन्स पर्सेप्सन, इमेज चाहिँ सबै अरू जनावरहरूमा पनि हुन्छ, तर वर्ड चाहिँ हुँदैन।
त्यो चाहिँ ह्युमन हो। अनि हामी वर्डको लेभलमा जान्छौँ। अनि वर्डको लेभलमा गएपछि हामी चाहिँ के गर्छौँ भनेदेखि अब लेख्न सुरु गर्नुपर्छ, अब सोच्नुपर्छ भनेर चाहिँ हामी के गर्छौँ भनेदेखि एउटा प्री राइटिङ लेभलमा हामी जान्छौँ। प्री राइटिङ लेभल भनेको चाहिँ के छ भनेदेखि थिङ्किङ, टेकिङ नोट्स, टकिङ टु अदर्स, ब्रेन स्टर्मिङ, आउटलाइनिङ एन्ड गेटिङ इन्फर्मेसन। यो भनेको चाहिँ प्री राइटिङ लेभल हो। थिङ्किङ सोच्नुभयो, अब किनभने वर्डको लेभलमा आइसक्नु भयो नि त। वर्डको लेभलमा आइसकेपछि प्री राइटिङ लेभलमा जानुभयो। त्यो प्री राइटिङ लेभलमा चाहिँ थिङ्किङ, टेकिङ नोट्स, टकिङ टु अदर्स, ब्रेन स्टर्मिङ, आउटलाइनिङ एन्ड गेटिङ इन्फर्मेसन। अब यति भइसकेपछि अब चाहिँ म एउटा नोभेल लेख्छु होला, अथवा एउटा स्टोरी लेख्छु होला, अथवा एउटा निबन्ध लेख्छु होला भनेर चाहिँ त्यो ठाउँमा पुगिसकेपछि अब ड्राफ्टिङ, अर्को लेभल चाहिँ के हो भनेदेखि ड्राफ्टिङमा। अनि ड्राफ्टिङमा पुगिसकेपछि चाहिँ अनि त्यसपछि जब ड्राफ्ट गर्नुहुन्छ, ड्राफ्ट गरेर मात्रै हुँदैन, ड्राफ्ट गरेर मात्रै साहित्य हुँदैन। हामीले भन्छौँ लक्ष्मीप्रसाद देवकोटा त भर्रै लेख्थे, उनले चाहिँ फेरि रिराइट गर्नु पर्दैन थियो, रिडिङ पनि गर्नु पर्दैन थियो। त्यस्तो हुँदैन वास्तवमा भन्ने बित्तिकै। अब त्यो कसैको त्यो खालको चाहिँ रिफ्लेक्सन हुनसक्छ, तपाईँको ब्लक रिडिङ हुनसक्छ, विभिन्न खालको रिडिङ हुनसक्छ। हामीले पनि एउटा विद्यार्थी देख्यौँ नि, यत्रो सरर किताब पढाएर फर्रै किताब भनिदिने। अब त्यो खालको चाहिँ कसैको त्यस्तो खालको चाहिँ रिफ्लेक्सन, त्यसलाई भनिन्छ रिफ्लेक्सन। त्यो रिफ्लेक्सन चाहिँ उसले चाहिँ मटेरियलाइज गर्यो। र अनि ड्राफ्टिङ गरिसकेपछि हामी त्यसलाई के गर्छौँ भनेदेखि रिभाइजिङ विथ क्लियर आइडियाज। अब तपाईँ प्रगतिशील लेखक, मार्क्सवादी लेखक, अथवा प्रयोगवादी लेखक, अथवा अरू खालको मनोवैज्ञानिक लेखक, अनि के बन्न चाहनुहुन्छ, कस्तो खालको चाहिँ सोचाइ तपाईँसँग छ, अनि त्यस्तो खालको चाहिँ रिभाइजिङ विथ क्लियर आइडियाज। अनि रिभाइज गर्दाखेरि चाहिँ सेन्टेन्सहरू चाहिँ ठ्याक्क मिलेका छन् कि छैनन् भनेर चाहिँ सेन्टेन्सहरू पनि क्लियर सेन्टेन्सहरू चाहिँ स्ट्रक्चरमा लैजानुहुन्छ। प्याराग्राफ इन गुड स्ट्रक्चर, प्याराग्राफमा लैजानुहुन्छ। हरेक प्याराग्राफ के हुन्छ भनेदेखि टपिक सेन्टेन्स हुन्छ, हरेक प्याराग्राफको टपिक सेन्टेन्स हुन्छ। त्यो टपिक सेन्टेन्स पढ्दाखेरि चाहिँ यो प्याराग्राफले यो चिजलाई एक्सप्लेन गरेको होला भन्ने खालको चाहिँ हामीसँग चाहिँ कन्सेप्ट हुन्छ। त्यो टपिक सेन्टेन्समा पनि हामी ख्याल गर्छौँ। र फाइनली अर्गनाइजिङ अर्गनाइज्ड आइडियाजको रूपमा चाहिँ हामी त्यो चिजलाई तयार गर्छौँ। तयार गरिसकेपछि अनि फाइनली हामी एडिटिङ गर्छौँ। जस्तै मेरो यो अटोग्राफ भन्ने किताब चाहिँ अब उपन्यास चाहिँ म निकाल्न लागेको छु। यहाँहरूले पनि प्रशस्त आफ्ना प्रकाशनहरू गर्नु लाग्नु भएको छ। यसको चाहिँ यसको मैले एउटा प्रयोग पनि गरेँ। पाटन क्याम्पसका हाम्रा 5-6 जना वरिष्ठ विद्वानहरूसँग चाहिँ बसेर चाहिँ लामो छलफल गरियो। लामो 2-3 चोटिको छलफल गरियो। 2-3 चोटि तपाईँको चाहिँ त्यसमा चाहिँ अनि एडिटिङ गरियो। अनि फेरि फाइनली सबैबाट आएका एडिटिङहरू चाहिँ हामी बैठक पनि बस्यौँ, अनि छुट्टा छुट्टी पनि एडिटिङ भयो। अनि फेरि एक ठाउँमा ल्याएर चाहिँ धन सरले ती सबैलाई चाहिँ एक ठाउँमा एडिटिङ गरेर चाहिँ गर्नुभयो। अनि त्यसरी चाहिँ मैले त्यो किताब तयार गर्न लागेको छु। साँच्चै भन्नु भने त्यो मैले एउटा फर्मुलामै, यो जुन प्रक्रिया छ त्यो प्रक्रियामै जान खोजेको। किताब राम्रो बन्छ भन्दैन, त्यो बेग्लै कुरा हो। अनि एडिटिङमा चाहिँ हामी स्पेलिङ, ग्रामर लगायतका तमाम कुराहरू, अथवा कुनै चिज रिपिट भएको छ, अथवा कुनै चिज मोनोटोनस भएर बद्दा भएर गएको छ, यो चिज राख्नुहुन्न भन्ने लाग्यो। कुनै चिज अर्काको चिज चाहिँ कपिड भएर आएको छ, त्यसलाई चाहिँ एडिटिङ गरेर होइन यो त कपिड छ भनेदेखि या नोट लेख्नुपर्छ यसमा, अथवा रेफरेन्स दिनुपर्छ भने चाहिँ तलबाट उपन्यासमा तपाईँको एलिजाबेथ गिलबर्टको इट लभ एन्ड प्रे सिरिजमा के छ, उनले चाहिँ त्यो किताब त्यत्रो छैन, त्यत्रो भयङ्कर छैन। पढ्नुभयो भनेदेखि तपाईँ 100 मिलियन कपिज बिक्री भयो अरे। सामान्य किताब छ, सामान्य है, सामान्य किताब छ, तर 100 मिलियन कपिज बिक्री भयो अरे। कसरी बिक्री भयो उनको त्यत्रो किताब भन्दाखेरि उनले चाहिँ विभिन्न ठाउँमा ट्राभल गरेका, अनि उनले उनको प्रेमीलाई चाहिँ
अमेरिका पस्न नदिएको अनि उनी आफू मात्रै अमेरिका पस्छ कि अनि त्यो एउटा फिलिङको बारेमा चाहिँ उनले चाहिँ यहाँ विभिन्न देशहरू गएको, लाओस गएको अथवा अरू ठाउँमा गएको चिजहरूलाई चाहिँ उनले चाहिँ लेखेकी छन्। अनि त्यो एउटा चाहिँ त्यो किताब चाहिँ त्यत्रो भयङ्कर भयो। तर त्यसमा के लेखेको छ भनेदेखि जहाँ जहाँ उनलाई चाहिँ त्यो कसैको बारेमा रेफरेन्स दिनु पर्यो भनेदेखि उनले ट्याक्कसँग नोट दिएकी छन्। अनि तलबाट त्यो पेजको तलबाट उनले चाहिँ यो चिज यस्तो हो है भनेर चाहिँ उनले एक्सप्लेन गरेकी छन्। नोट्स कहिलेकाहीँ अहिले नोट्स अति आवश्यक छ। मैले मेरो एउटा किताब रेबेल्स अफ द माउन्टेन्स भन्ने किताब चाहिँ यो अमेरिकाबाट प्रकाशित भएको किताब हो। भूपत सरले यसलाई राम्रै पढिसक्नु पनि भएको छ र यो किताब चाहिँ अहिले म इन्डियाबाट प्रकाशन गर्न खोजिरहेको छु र इन्डियाको प्रकाशकसँग मेरो कुराकानी पनि भयो। अनि किताब हेरेर उनले मलाई के भन्यो भने ल किताब त राम्रो छ, अब यसलाई चाहिँ नोट्स तपाईँले यो जति पनि चिजहरू एक्सप्लेन गर्नुभएको छ, मान्छेले त रोल्पा बुझ्दैनन्, डोल्पा बुझ्दैनन् होइन, अरू कुराहरू चाहिँ कतिपय चिजहरू छन् ती सबैहरू चिजहरू बुझ्दैनन्। अनि प्रचण्ड भनेकै बुझ्दैनन्। 25 वर्ष पछाडि प्रचण्ड भनेको को भनेर मान्छेहरूले सम्झिनु पर्ने हुनसक्छ अथवा अरू अरू मान्छेहरूको बारेमा कुराकानी गर्नुपर्यो भनेदेखि यसलाई तपाईँले चाहिँ 2-4 पेज नोट्स तयार गर्नुहोस् भनेर चाहिँ भारतको प्रकाशकले मलाई भनेको छ। म त्यो गर्नु भ्याइरहेको छैन, त्यो गर्छु र त्यो पनि जरुरी रहेछ भन्ने मलाई लागिरहेको छ। र अब अनि तपाईँले त्यो सब गरिसकेपछि सेन्टेन्स, प्याराग्राफ, टपिक सेन्टेन्स, सपोर्टिङ आइडियाज सबै गरिसकेपछि अब हाम्रो स्ट्राटेजी के हो त, अब कसरी त्यो चिज बन्छ त भन्दाखेरि चाहिँ कसरी त्यो चिज बन्छ भन्दाखेरि अब अहिले त हामी सिधै टाइप गर्छौँ, तर म्यानुस्क्रिप्टमा के हुन्छ त भन्दाखेरि म्यानुस्क्रिप्टमा जानु पर्यो भने अथवा हामीले चाहिँ टाइप गरेको प्रिन्ट निकालेर हेर्नु पर्यो भनेदेखि चाहिँ हामीले बुझ्नु पर्यो कि अब यो चिजमा कन्फर्म हुनु पर्यो। हामीले केही स्ट्राटेजी 1, स्ट्राटेजी 2, स्ट्राटेजी 3, अब स्ट्राटेजी 4मा चाहिँ सेन्टेन्स, प्याराग्राफ, टपिक है, क्लोजिङ सेन्टेन्सेस हामीले चाहिँ हेरिसक्यौँ। अब स्ट्राटेजी 5मा जानु पर्यो भनेदेखि माई ह्यान्ड राइटिङ इज इजी टु रिड। म्यानुस्क्रिप्टमा त मैले मेरो जुन म्यानुस्क्रिप्ट तयार गरेको छु त्यो इजी टु रिड छ, अरू मान्छेहरूलाई, एडिटरहरूको लागि, अरू मान्छेहरूको लागि पनि त्यो चाहिँ इजी टु रिड छ। आई हेभ स्पेसेस बिट्विन माई वर्ड्स, र वर्ड्सहरू जोडेर घमरेङ पारेर चाहिँ हाम्रो कहिलेकाहीँ डबल स्पेस दिएको हुन्छ वर्डको बिचमा, कहिलेकाहीँ सिङ्गल स्पेस हुन्छ, कहिलेकाहीँ स्पेसै हुँदैन, जोडेर लेखिदिएको हुन्छ। यस्ता कुराहरूलाई चाहिँ अत्यन्त ख्याल गर्नुपर्छ। हामीले चाहिँ जस्तै हामी चाहिँ यस्तो ओभरलुक गर्छौँ, फुल स्टप पनि ओभरलुक गरेर आउँछौँ, कमा पनि ओभरलुक गरेर आउँछौँ, तर प्रिन्टिङमा त्यस्तो हुँदैन। प्रिन्टिङमा चाहिँ अत्यन्त राम्रो प्रिन्टिङ हुनु जरुरी छ। म एउटा यहाँहरूलाई देखाउन खोजिरहेको छु। अब आफ्नै कुरा त देखाउने हो नि। यो चाहिँ मेरो किताब हो, द सफरर्स मेसेज। यो अमेरिकाबाट प्रकाशित भएको हो र यसको प्रिन्टिङ मैले हेर्दाखेरि चाहिँ यति धेरै राम्रो प्रिन्टिङ यसको छ। यो रेबेल्स अफ द माउन्टेन्सको भन्दा पनि यो धेरै नै राम्रो, एकदमै स्ट्यान्डर्ड प्रिन्टिङ छ यसको है। र उनीहरूले त्यसैले उनीहरूको हरेक किताबमा यदि अमेरिकाबाट किताब प्रकाशन भएको छ भनेदेखि यसले प्रिन्टेड इन द युनाइटेड स्टेट्स अफ अमेरिका भनेर एउटा किताबमा मात्रै होइन, थुप्रै किताबमा जहाँ पनि तपाईँले अमेरिकाबाट प्रकाशन हुन्छ प्रिन्टेड इन द युनाइटेड स्टेट्स अफ अमेरिका भनेर चाहिँ लेखेको हुन्छ। किनभनेदेखि यो प्रिन्टिङ हाम्रो राम्रो छ भनेको उनीहरूले, यो प्रिन्टिङ चाहन्छु नै होइन भनेर चाहिँ उनीहरूले लेखेको हो। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रिन्टिङको क्वालिटी यो स्ट्राटेजी अनुसारको छ, यिनै स्ट्राटेजीहरू अनुसारको छ भनेर चाहिँ उसले त्यो प्रस्तुत गर्न खोजेको हो। अनि अर्को चाहिँ माई आइडियाज आर क्लियर। म गजाङ गोलमोटल तरिकाले चाहिँ मेरो आइडियाहरू चाहिँ प्रस्तुत गरेको छैन, मेरो आइडियाहरू चाहिँ एकदम क्लियर छन् भनेर चाहिँ त्यहाँ मेरो आइडियाहरू चाहिँ मेरो किताबमा क्लियर छन् भनेर चाहिँ तपाईँ कन्फिडेन्ट हुनु पर्यो क्लियर छन् भन्ने कुरा। माई आइडियाज आर वेल अर्गनाइज्ड। अर्को स्ट्राटेजी चाहिँ मेरा विचारहरू चाहिँ यो किताबमा अत्यन्त स्पष्ट छन् र अर्गनाइज छन्, संयोजन राम्रो गरिएको छ भनेर चाहिँ आफू कन्फिडेन्ट हुनु पर्यो।
माई सेन्टेन्सेस गो फ्रम लेफ्ट टु राइट, यो त भइहाल्यो। माई सेन्टेन्सेस बिगिन इन डिफ्रेन्ट वेज, एउटामा मेरा सेन्टेन्सहरू चाहिँ विभिन्न तरिकाले प्रयोग भएका छन् र एउटै तरिकाले मात्र प्रयोग भएका छैनन्। एउटै तरिकाले त अब प्रयोग भनौँ न, जस्तै टोमस जेफरसनको त्यो डिक्लेरेसन अफ इन्डिपेन्डेन्समा तपाईँको रेपिटेसन, पुरा रेपिटेसन छ र त्यही नै त्यसको आर्ट हो, त्यसको आर्ट चाहिँ त्यही नै हो। अनि पछि आएर तपाईँको चाहिँ तपाईँको मार्टिन लुथर किङ जुनियरले पनि आफ्नो राइटिङमा चाहिँ त्यही स्टाइल प्रयोग गरेको छ होइन, प्रयोग गरेको छ। त्यो पनि एउटा आर्ट भयो, तर त्यो त विशेष कुरा भयो नि। सबै ठाउँमा यस्तो चिज भयो भनेदेखि त्यो मोनोटोनस हुन्छ। त्यस्तै तरिकाले एउटै स्ट्रक्चरमा एउटै तरिकाले सबै सेन्टेन्सहरू लेख्ने कोसिस गऱ्यो भनेदेखि त्यो मोनोटोनस हुन्छ। त्यस कारणले राइटिङलाई एकदम आर्टिस्टिक बनाउनुपर्छ। त्यसरी मैले विद्यार्थीहरूलाई के भन्छु